प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगर निर्वाचित, 166 सांसदको समर्थन प्राप्त। नयाँ सरकार बनेपछि हरेक दिन जसो मन्त्रीहरूद्वारा विभिन्न विषयमा निर्देशन, सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकहरूको सुझाव। चीनमा आगामी 3 महिनाभित्र कोरोना भाइरस संक्रमणले भयावह रूप लिन सक्ने आंकलन। र प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशलाई, फाइनलमा प्रदेश 1 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीकी राणा मगरलाई उपसभामुखमा निर्वाचित गरेको हो। उपसभामुखमा निर्वाचित मगरले 166 मत प्राप्त गर्नुभयो भने 97 मत विपक्षमा परेको थियो। सभामुख देवराज घिमिरेले राणा मगर उपसभामुखमा निर्वाचित भएको घोषणा गर्दै भन्नुभयो, माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 166 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 97 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उपसभामुख चयनका लागि भएको मत विभाजनमा 264 सांसद उपस्थित थिए। एक सिट रहेको नेपाल मजदुर किसान पार्टीले भने तटस्थ बसेको थियो। राणा मगरको पक्षमा बहुमत पुगेपछि संसदको नियमावली अनुसार कांग्रेस उम्मेद्वार मुक्ता कुमारी यादवको उम्मेदवारी प्रस्तावलाई मत विभाजनमा नलगिएको सभामुख घिमिरेले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक पार्टी र लिङ्गको हुनुपर्ने प्रावधान छ। यसैबीच सत्तारूढ दलकै सांसदहरूले प्रतिनिधि सभालाई निष्पक्ष र तटस्थ राख्न माग गरेका छन्। संसद बैठकमा आज बोल्दै उनीहरूले विगतमा भएका घटनाबाट संसद र सभामुख दलप्रति निष्पक्ष नभएको भन्दै आगामी दिनमा त्यसलाई सच्याउनु पर्ने बताएका हुन्। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले पछिल्लो समय संसद निष्पक्ष नदेखिएकाले सचेत हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यही सदनमा धेरै सभामुख र उपसभामुखसँग सहकार्य सँगसँगै हिँडेको अनुभव म यहाँ आज राख्न सक्दिनँ। तर सभामुख उपसभामुख जस्तो गरिमामय पदको सम्मान स्वयं सभामुखज्यूले गर्नुपर्छ, स्वयं उपसभामुखद्वारा हुनुपर्छ। त्यो पदको गरिमा सम्माननीय सभामुख महोदय यहाँहरूकै भूमिकामा अगाडि बढ्छ। सभामुख जस्तो गरिमामय पदमा बसेर कसैको दल फुटाउने भूमिका खेल्नु हुँदैन। त्यस्ता घटना भोलि पनि आउन सक्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले प्रतिनिधि सभा सत्ता पक्ष र प्रतिपक्षी दुवैको भएकाले सम्मान व्यवहार आवश्यक रहेको बताउनुभयो। गौतमले संसदमा प्रकट हुने विमतिलाई सम्बोधन गर्ने जिम्मेवारी सभामुख र उपसभामुख दुवैमा उत्तिकै रहने उल्लेख गर्नुभयो। संविधान प्रति कतिपय समूहका विमतिहरू पनि छन् जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनु पर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकाङ्की विचार हावी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ। संसदको आजको बैठकमा बोल्ने अधिकांश सांसदहरूले सदनमा सभामुखको भूमिका प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा पहिलो सम्बोधन गर्दै सभामुख घिमिरेले पदको गरिमा र साख अभिवृद्धि गर्न सदैव सचेत र क्रियाशील रहने बताउनुभयो। संवैधानिक मर्यादा र भूमिकालाई इमान्दारीपूर्वक निभाउने उहाँले प्रतिबद्धता जनाउनुभयो।
राजनीतिक जीवनको क्रममा मैले जे जस्ता अनुभव र शिक्षा प्राप्त गरेको छु त्यसैको आधारमा मलाई यो प्रतिनिधि सभाले सभामुखको पदमा निर्वाचित गरेको हो भन्ने मेरो विश्वास छ। त्यही प्रयोजनका लागि सभामुखको निर्वाचनसँगै म आबद्ध रहेको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी संघको सबै प्रकारको आबद्धता यो पदमा क्रियाशील रहँदासम्म परित्याग गरिसकेको जानकारी गराउँछु। प्रतिनिधि सभाको सभामुखको हैसियतले संसदीय अभ्यासका क्रममा विकसित रहेका असल अभ्यासहरूको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जनताको सार्वभौम अधिकार प्रयोग गर्ने उच्चतम थलो प्रतिनिधि सभामा त्यो अधिकारको प्रयोग गर्न दलहरूबाट सहयोग हुने अपेक्षा राखेको सभामुख घिमिरेको भनाइ थियो। जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुख घिमिरेले संसदमा उत्पन्न हुन सक्ने स्वाभाविक प्रतिस्पर्धा र मनमुटावलाई आपसी संवाद र समन्वयको माध्यमबाट समाधान गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नयाँ सरकार बनेपछि दिनौं जसो मन्त्रीहरूले निर्देशन दिने क्रम बढेको छ। सरकार गठनको 1 महिनाभित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूले आफू मातहतका निकायलाई निर्देशन दिँदै जनताको हितमा काम गर्न भनेका छन्। तर मन्त्रीहरूको निर्देशनकै भरमा जनअपेक्षा अनुसार काम हुन नसक्ने भन्दै सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकले सुझाव दिएका छन्। मुलुक संघीय संरचनामा गएपछिको दोस्रो निर्वाचनबाट नयाँ सरकार गठन भएको 1 महिनाभित्र प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिने क्रम वात्तै बढेको छ। मन्त्रीहरूले पछिल्लो समय विभिन्न प्रकारका आश्वासन दिने लगायतका आफ्नो लोकप्रियता प्राप्तिमै सीमित हुने गरी सम्बन्धित निकायलाई निर्देशन दिने क्रमले यो पटक पनि तीव्रता पाएको हो। पुस 10 गते एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सबैभन्दा पहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सचिवालय मार्फत कुनै पनि भड्किलो सामान खरिद नगर्न निर्देशन दिएका थिए। त्यसपछि दाहालले गत पुस 18 र 19 गते विभिन्न मन्त्रालयका सचिवहरूसँगको ब्रिफिङपछि 30 बुँदे निर्देशन दिए, जसमा सचिवहरूलाई आफ्नो विभागमा रहेका समस्या समाधान गर्न र सर्वसाधारणका समस्या राम्रोसँग पहिचान गरी यथार्थ नजिक पुग्नुपर्ने, मन्त्रालय र विभागमा काम बिनाका कर्मचारीहरू थुप्रो लाग्ने तर जनतालाई आधारभूत सेवा दिने पालिका तहमा जनशक्तिको अभाव भई जनता सेवाबाट वञ्चित हुनुपर्ने अहिलेको अवस्थाको अन्त्य हुनै पर्ने लगायत निर्देशन समावेश थियो। त्यसपछि पुस 15 गते विदेशबाट नेपाल आउने नागरिकले प्रयोग गर्ने गरेको 1 थान मोबाइल बाहेक अर्को ल्याएमा विमानस्थलमा लाग्दै आएको भन्सार शुल्क मिनाहा गर्ने भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू नगर्न निर्देशन दिए। तर विमानस्थलमा त्यसपछि पनि विदेशबाट आउने नागरिकले आफ्नो साथबाट विमानस्थलका कर्मचारीले मोबाइल जफत गरेको गुनासो गरेका थिए। यही बीचमा पुनः दाहालले 19 गते रोजगारीका सिलसिलामा विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानुनी जटिलता भई त्यसलाई समेत फकाउन भन्दै अर्को निर्देशन जारी गरेका थिए। प्रधानमन्त्री दाहालले पछिल्लो समय अत्याधिक भिड लाग्ने गरेको राहदानी विभाग र यातायात कार्यालयहरूमा देखिएका लाइनको समस्या समाधान गर्न निर्देशन समेत दिएका थिए, तर त्यो समस्या जिउका तिउ छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले जनतालाई मार नपर्ने गरी पेट्रोलियम पदार्थको मूल्य घटाउन नेपाल आयल निगमलाई निर्देशन दिएका थिए। संयोग भनौं या अन्यथा सोही अवस्थामा भारतीय आयल कर्पोरेसनले समेत त्यस्ता पदार्थको मूल्य केही घटाएर पठायो, जुन हरेक 15 दिनको फरकमा IOC ले पठाउने गरेको छ। प्रधानमन्त्री लगायत शीर्ष तहका सरकारको नेतृत्वमा रहने मन्त्रीहरूले दिने गरेको निर्देशनलाई परम्पराको निरन्तरताका रूपमा लिन सकिने पूर्व प्रशासकहरूको तर्क छ। सरकारमा रहँदा निर्देशन दिने तर त्यसको कार्यान्वयनको पक्षमा भने अनुगमन र सक्रियता भने निकै कम हुने गरेको पूर्व सचिव गोपी मैनाली बताउँछन्। राजनीतिक कार्यकारीले आफ्नो मन्त्रालयमा सम्माननीय प्रधानमन्त्रीले सबै प्रशासकीय पदाधिकारीहरूलाई मन्त्रीहरूलाई निर्देशन दिने कुराहरू चाहिँ
चाहिँ यो परम्पराको जस्तै भएको छ, पहिलेदेखि पनि दिएको छ। यो त्यसकारणले त्यही परम्पराको निर्वाह हो। त्यो धेरै जसो चाहिँ आफूले निर्देशन दिने कामहरू मात्रै भएको छ। मन्त्रीज्यूहरूले त्यसलाई आफू सेल्फ इन्फर्म भएर वा सुशिक्षित भएर त्यसलाई चाहिँ निर्देशन दिन पनि सक्नु भएको कतिपय अवस्थामा हामी देख्दैनौँ भनेदेखि चाहिँ त्यसलाई पछि चाहिँ समीक्षा गर्ने बेलामा अथवा त्यसको अनुगमन गर्ने बेलामा पनि त्यही अन्तर्यमा रहेर त्यसको कन्टेन्टमा रहेर चाहिँ त्यो गरेको पनि हामी देख्दैनौँ। सरकारबाट होइन, कामबाट दिनुपर्छ। कतिको सक्छ भन्ने कुरा चाहिँ हामीले पछि हेर्छौँ। त्यो यसलाई चाहिँ हामीले चाहिँ कति यो दिएको निर्देशनहरू कति उपयुक्त थिए थिएनन्, कति कार्यान्वयन भएनन् भन्ने कुरा पछि हेरौँला। उप प्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई पनि निर्देशन दिन भ्याइ नभ्याइ छ। उनले मन्त्रीको शपथ लिएको एक सातापछि कर्मचारीलाई मितव्ययी बन्न र स्रोत साधनको दुरुपयोग हुन नदिन निर्देशन दिएका छन्। समयमा कार्यालयमा उपस्थित नहुने कर्मचारीको तलब काट्ने सम्मको उनको चेतावनी थियो। गत पुस 29 गते ललितपुर स्थित भैँसेपाटीमा एक सडक अनुगमनका क्रममा पुगेका मन्त्री श्रेष्ठले जनतालाई सेवा दिन कतैबाट हेलचक्रे भएमा हेरेर नबस्ने चेतावनी दिए। जनताले तिरेको करबाट हामीले सेवा सुविधा लिइराखेका छौँ भने हाम्रो जिम्मेवारी बोध नगरिकन कहीँ कतैबाट हेलचक्रै भएको छ, कमजोरी भएको छ भने त्यसलाई हामी छुट दिने अवस्था छैनौँ। अप्ठ्यारो छ, जनताले दुःख पाएका छन्, विकास निर्माणको अनुभूति गर्न पाएका छैन, तर पनि यस्तै हो भनेर बस्न सकिन्न। सबैलाई जिम्मेवारी बोध गराएर समन्वयात्मक ढङ्गले काम गराइन्छ। गृहमन्त्री रवि लामिछानेले पनि निर्देशन दिने क्रममा भने कुनै कसुर बाँकी राखेका छैनन्। उनले मन्त्री नियुक्त भएपछि पुस महिनामा मात्रै विभिन्न 8 वटा निर्देशन दिएका थिए। पुस 11 मा गृहमन्त्री बनेका लामिछानेले पुसको 19 दिनमा ती निर्देशन दिएका हुन्। उनले सबैभन्दा पहिला पुस 14 गते सुरक्षा निकायका पदाधिकारीलाई स्पष्ट प्रयोजनका साथै विभागीय स्वीकृति नलिएकन राजनैतिक दलका नेता तथा कूटनीतिक नियोगका नेतृत्वसँग भेटघाट नगर्न निर्देशन दिएका थिए। त्यस्तै राहदानी बनाउनका लागि लागेको भिड कम गर्नका लागि भन्दै विभागमै पुगेर निरीक्षण गरेका थिए र सोही अनुसार पुस 16 गते मन्त्रालयबाट विज्ञ टोली खटाइएको थियो। पदभार सम्हाले यता लामिछानेले सुरक्षा कार्यविधि विपरीत नेता तथा आसेपासेको अङ्गरक्षक, भान्से, चालक र आर्दली बनाएर खटाइएका प्रहरी र सशस्त्रका कर्मचारी फिर्ता गर्न निर्देशन दिएका थिए। त्यसपछि दुवै सुरक्षा निकायले कार्यविधि विपरीत खटिएका करिब 300 सुरक्षाकर्मीलाई फिर्ता गरिसकेको छ। पुस 18 गते लामिछानेले बाँकेकी निर्मला कुर्मीको मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य रिपोर्ट पेश गर्न केन्द्रीय अनुसन्धान ब्युरोलाई निर्देशन दिए। सोही दिन उनले देशभरका प्रमुख जिल्ला अधिकारीलाई चिसोका कारण कुनै नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न निर्देशन समेत दिएका थिए। त्यस्तै गृह मन्त्रालयको सभा कक्षमा आपतकालीन द्वार अर्थात् इमर्जेन्सी एक्जिट तत्काल निर्माण गर्न निर्देशन दिएका थिए। लामिछानेले देशभरका अवैध क्रसर उद्योग बन्द गराउन पुस 20 मा एक पत्र मार्फत प्रशासन कार्यालयलाई परिपत्र जारी गरे। त्यस्तै उनले देशभरका सुरक्षा निकायलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिँदै भने कुनै पनि राजनीतिक दलले अपराध अनुसन्धानमा मेरो मान्छे छोडिदेऊ भन्ने कुराहरू सुन्नु पर्दैन। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ भनेको छु। र यदि अपराध र अपराधसँग सम्बन्धित छानबिनमा हाम्रो दलको मान्छे छ, हाम्रो गृहमन्त्री छ भनेर कसैले प्रभाव पार्न खोजे त्यो प्रभावमा कोही पनि नपर्नु होला। जे हो त्यही हुन्छ, गलत हुन दिँदैनौँ। उच्च मनोबलका साथ साथीहरूले काम गर्नुहुनेछ। आदेश होइन, कानुन पालना गर्नुहोस्। जानकारहरूका अनुसार नयाँ दलका मन्त्रीहरूलाई राज्य सञ्चालन प्रक्रिया बारे त्यति धेरै जानकारी नहुँदा उनीहरूले सजिलोका लागि हरेक जसो विषयमा निर्देशन दिने बानी परेको हो। पूर्व सचिव मैनालीको बुझाइमा मन्त्रीहरूका कतिपय निर्देशन अस्वाभाविक देखिएका छन्। उनले भने विशेष गरी नयाँ दलहरूको चाहिँ मन्त्रीहरूले दिनुभएको चाहिँ निर्देशन चाहिँ अलिकति नबुझिकन चाहिँ आएको पनि जस्तो लाग्छ मलाई। त्यो अर्को कुरा राज्य प्रक्रियामा चाहिँ कसरी काम गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइ पनि नभएर होला। उहाँहरूको इन्फर्मेसन वा त्यस सम्बन्धी व्यवस्थापकीय सिद्धान्त, शासकीय सिद्धान्त र त्यसको प्रणाली नबुझेको कारणबाट पनि अलिक धेरै निर्देशनहरू आएको होला र इच्छा मैले राम्रै काम गर्नुपर्छ भन्ने इच्छाले पनि आएको होला। यी सबै अहिले त शङ्काको सुविधा पनि छ उहाँहरूलाई, तर धेरै चाहिँ उहाँहरूले नबुझेर आएको जस्तो मलाई लाग्छ। निर्देशन कार्यान्वयन गर्नको लागि चाहिँ विशेष त लगभग 3 दर्जन जति चाहिँ कानुनी कुराहरू पनि चाहियो भन्छु मैले। जुन संवैधानिक कानुनी संयन्त्रहरू छ त्यो एक्टिभ हुनुपर्छ। प्रधानमन्त्री दाहालसँगै उपप्रधान एवं अर्थमन्त्रीको जिम्मेवारी पाएका विष्णु पौडेलले भने अन्य मन्त्रीको तुलनामा निर्देशन दिन कम गरेका छन्। उनले मन्त्रीमा नियुक्त भएपछि गत पुस 17 गते मातहतका विभाग र कार्यालयहरूसँगको छलफलका क्रममा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न निर्देशन दिएको सार्वजनिक भएको छ। मन्त्रीमण्डलको विस्तारमा थपिएका मध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मुलुकको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई निर्देशन दिएका छन्। केही दिन अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कने क्रममा विद्युतीय भर्याङ प्रयोगमा समस्या भएको एक भिडियो सार्वजनिक भएको थियो। सो विषयमा जानकारी दिँदै मन्त्री किराँतीले सोको उचित तरिकाले प्रयोगको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। उनले सम्बन्धित निकायलाई विशेष निर्देशन दिँदै शौचालय
लगायत आधारभूत स्थानको सरसफाइमा ध्यान दिन आग्रह गरे। उनले भने निर्देशन जस्तो निर्णय होस्, काम गर्ने वातावरणको निम्ति आफ्नो कार्यालयहरू सफा चाहिन्छ। जसरी हामीले राम्रो र सफा खानुपर्छ त्यसै गरी शौचालय पनि सफा हुनुपर्छ। मैले प्रयोग गर्ने जत्तिकै शौचालय मन्त्रालय मार्फतको सबै शौचालय नागरिकले प्रयोग गर्ने पनि होस्। देशव्यापी रूपमा यो निर्देशन आजै जारी हो। नवनियुक्त स्वास्थ्य मन्त्री पदम गिरीले आफूहरूको ध्यान विपन्न नागरिकमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने गरी काम गर्ने रहेको बताएका छन्। उनीसँगै पहिलो पटक सरकारमा सहभागी स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले कुनै पनि नागरिक खर्चको अभावमा स्वास्थ्य उपचार गराउने सुविधाबाट वञ्चित नहुने गरी काम गर्न निर्देशन दिएका छन्। आर्थिक स्थितिको कारण अथवा खल्तीमा पैसा नभएको कारणले कुनै पनि नागरिकले आकस्मिक स्वास्थ्य सेवा उपचारबाट वञ्चित भएर ज्यान गुमाउनु पर्ने स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ र यसै सम्बन्धी स्वास्थ्य मन्त्रालय मार्फतका सम्पूर्ण विभागहरू समितिहरूलाई हामी यही सम्बोधन मार्फत निर्देशन साथै समन्वयको पनि आह्वान गर्न चाहन्छौँ। मन्त्रीहरूका निर्देशनको ओइरो लागेको भन्दै टिप्पणी भएका बेला कतिपय मन्त्रीले भने जनताका समस्या समाधानका लागि प्रतिबद्धता जनाइरहेका छन्। शहरी विकास मन्त्री विक्रम पाण्डेले विकास निर्माणका काममा मन्त्रालयमा आउने समस्याको बारेमा जानकार रहेको बताउँदै भने र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ। म त्यो पूरा गरेर देखाउँछु। झलुङ्गे पुलको कुराहरू पश्चिम नेपालमा कस्तो दर्दनाक अवस्था छ र धेरै ठाउँमा त्यस्तो छ। त्यो काम अहिलेसम्म पनि यो देशमा पूरा गर्न सक्दैन भने यो मन्त्रालय स्थापना भएर काम पनि छ। त्यो काम सबभन्दा पहिला पूरा गरिन्छ। झलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घण्टाको इन्टरभलमा झलुङ्गे पुल हुन्छ जहाँ चाहिँ क्रस गर्ने सुविधा नभएको ठाउँ। पछिल्ला सरकारमा नियुक्त भएका मन्त्रीहरूले निर्देशन दिनु पूर्व त्यसको कार्यान्वयनको पाटो कतिको सम्भव छ त्यसबारेमा सम्बन्धित निकायसँग पर्याप्त छलफल नगरेको देखिएको छ। सस्तो लोकप्रियताका लागि दिइने निर्देशन वा जनाइने प्रतिबद्धताले आम नागरिकको अपेक्षा अनुसार काम हुन सक्दैन भन्ने अनेकौं दृष्टान्त छन्। त्यसैले कर्मचारी तन्त्र र सम्बन्धित पक्षबीच समन्वय गर्दै कानून सम्मत रूपमा विभागीय मन्त्रीले कार्य सम्पादन गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसले अपराधीलाई पक्राउ गर्नुको सट्टा गृह मन्त्रालयले सस्तो लोकप्रियताका लागि वक्तव्यबाजी गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सो पार्टीका सांसद रामहरि खतिवडाले सस्तो लोकप्रियताका लागि कुनै पनि काम नगर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। हत्या अभियोगमा फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरी पक्राउ परेका छैनन्। गृह मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी एमालेका सांसद कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो। कम्बोडियाको एक क्यासिनोमा भएको आगलागीमा परि मृत्यु भएका बिर्तामोड नगरपालिका 1 का निराकर पाण्डेको शव झापा पुर्याइएको छ। क्यासिनोमा गत पुस 14 गते राति भएको भीषण आगलागीमा ज्यान बचाउन 12औं तल्लाको झ्यालबाट हामफाल्दा उनको मृत्यु भएको थियो। हिजो कम्बोडियाबाट काठमाडौँ ल्याइएको उनको शव आज बिर्तामोड स्थित निवास पुर्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। बाँकीमा कुष्ठरोगका नयाँ बिरामी फेला पर्न थालेका छन्। सरकारले सन् 2030 सम्ममा कुष्ठरोग मुक्त नेपाल घोषणा गर्ने लक्ष्य लिए पनि बाँकीमा कुष्ठरोगीका नयाँ बिरामी भेटिनुले लक्ष्य पूरा गर्न चुनौती हुन सक्ने स्वास्थ्य कार्यालयकी प्रमुख सुनिता पौडेलले बताउनुभयो। उहाँले कुष्ठरोग निवारणको लागि स्थानीय सरकारले पनि चासो दिनुपर्ने बताउनुभयो। जानकी गाउँपालिका स्थित साइनिङ अस्पतालका प्रमुख मङ्गल थारूका अनुसार आर्थिक वर्ष 2078-79 मा 157 जना नयाँ कुष्ठरोगीको पहिचान भएको छ। पहिचान भएका मध्ये 61 जना बाँकिएका छन्। अन्य बिरामी लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका छन्। नयाँ कुष्ठरोगीमा बालबालिकामा पनि रहेको अस्पतालका प्रमुख थारूले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले कर्जा वा ब्याज तिर्नुको सट्टा सडकमा आन्दोलन गर्नु अराजकता भएको बताउनु भएको छ। कृषि विकास बैङ्कको 56औं वार्षिक साधारण सभामा बोल्दै गभर्नर अधिकारीले व्यवसायको आन्दोलनका कारण बैङ्क तथा वित्तीय प्रणालीमा नयाँ चुनौती देखिएको बताउनुभयो। बैङ्कबाट लिएको कर्जाको सावा वा ब्याज तिर्दिन भनेर सङ्गठित रूपमा दबाब दिन नमिल्ने उहाँको भनाइ थियो। गभर्नर अधिकारीले आन्दोलनरत व्यवसायीले अराजक व्यवहार देखाएको भन्दै त्यसप्रति आपत्ति समेत जनाउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा आगामी 3 महिनामा कोरोना भाइरस संक्रमणको भयावह रूप लिन सक्ने आकलन गरिएको छ। कुल जनसङ्ख्याको 80% नागरिक संक्रमित भइसकेको सरकारी अधिकारीहरूको भनाइलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। त्यहाँका महामारी रोग विशेषज्ञहरूले चिनिया नयाँ वर्षमा मानिसहरूको चहल पहलका कारण महामारी फैलिन सक्ने जोखिम बढेको बताएका छन्। पछिल्लो समय नयाँ वर्षमा देशभर विभिन्न स्थानमा रहेका नागरिकहरू आवत जावत गर्ने क्रम बढेको छ। शून्य कोभिडको नीति अपनाएको चीनले केही साता यता अपनाएको लचकताका कारण ग्रामीण क्षेत्रमा संक्रमणको जोखिम बढाएको हो। चीनका स्थानीय अस्पताल र क्लिनिकहरू कोरोनाका संक्रमितले भरिएका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई सिट बेल्ट नबाँधेको आरोपमा जरिवाना तिराइएको छ। गुडिरहेको कारमा सामाजिक सञ्जालका लागि भिडियो बनाउँदै गर्दा प्रधानमन्त्री सुनकले सिट बेल्ट नबाँधेको भन्दै त्यहाँको प्रहरीले जरिवाना तिराएको हो। प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटले प्रधानमन्त्री सुनकले सानो भिडियो बनाउनका लागि सिट बेल्ट खोलेको टिप्पणी गरेको छ। बेलायतमा कारमा सिट बेल्ट नलगाएमा 100 पाउन्ड जरिवाना तिर्नुपर्छ। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। फाइनल खेलमा प्रदेश 1लाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले उपाधि उछालेको हो। सुनसरीको इटहर स्थित जनता क्रिकेट पार्कको मैदानमा भएको फाइनलमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 5 विकेट गुमाएर 101 रन बनाएको थियो। प्रदेश 1का लागि काजल श्रेष्ठले अभिजित 48 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 14 रन जोडिन्। बलिङतर्फ सुदूरपश्चिम प्रदेशका लागि मनिषा चौधरीले 2 तथा ऋतु कनौजियाले 1 विकेट लिइन्। यसअघि 102 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमलाई जित दिलाउन सम्झना खड्काले 27 र कविता जोशीले 19 रनको अभिजित पारी खेलिन्। त्यस्तै डोली भट्टले 22 रनको योगदान गरिन्। बलिङतर्फ प्रदेश 1का लागि शबनम राई, रुबिना छेत्री, सङ्गीता राई र हिरमन राय रोयले समान 1-1 विकेट हात पारिन्। प्रतियोगिताको विजेता सुदूरपश्चिमले 5 लाख र उपविजेता प्रदेश 1ले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीले 30,000 तथा उत्कृष्ट ब्याटर र बलरले जनै 20,000 रुपैयाँ प्राप्त गरेका छन्। जाँदा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगर निर्वाचित 166 सांसदको समर्थन प्राप्त। नयाँ सरकार बनेपछि हरेक दिन जसो मन्त्रीहरूद्वारा विभिन्न विषयमा निर्देशन, सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकको सुझाव। चीनमा आगामी 3 महिनाभित्र कोरोना भाइरस संक्रमणले भयावह रूप लिन सक्ने आङ्कलन र प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशलाई फाइनलमा प्रदेश 1 6 विकेटले पराजित। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।